यी सात कुरा कसैलाई नसुनाउनु। आजको भिडियोमा एउटा यस्तो महत्त्वपूर्ण कुरा बताउँदै छु म तपाईलाई, जुन कुरा आफूमा मात्रै सीमित राख्नुपर्छ। यदि भुलेर पनि कसैलाई यी सात कुरा बताउनु भनेको त्यसको खराब असर सिधै आफूमा पर्नु। कुन कुन कुरा हुन् त ती सात कुरा जुन बताउनु हुँदैन? बतायो भने, सुनायो भने त्यसको असर के हुन्छ, यस विषयमा पनि म जानकारी आजको भिडियोमा शेयर गर्नेछु। आफूमा मात्र सीमित राख्नुपर्ने सात कुरा के हुन् त अनुमति दिनुस्। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको सन्दर्भ सामग्री हो यो। नम्बर 1, कसैलाई पनि बताउन नहुने, कसैलाई पनि शेयर गर्न नहुने, सुनाउन नहुने पहिलो कुरा हो आफ्नो जीवनको लक्ष्य, आफ्नो जीवनको सपना कसैलाई पनि नसुनाउनुस्। हामी अक्सर मान्छेहरुको नजरमा महान बन्ने अभिष्ट राखेर आफ्नो जीवनको लक्ष्य पनि, आफ्नो सपना पनि सुनाइदिन्छौं। यसो गर्दा हामीभित्र एक सन्तुष्टिको भावना त पैदा होला क्षणभरलाई, तर जुन लक्ष्य र सपना हो तपाईले हासिल गर्नका लागि देखेको, त्यो लक्ष्यप्रतिको समर्पण र जुनून रहँदैन, जसले गर्दा तपाईको लक्ष्य र सपना पूरा गर्ने पहिलो खुड्किलो नै, पहिलो भर्याङ नै कमजोर हुन्छ। साथै हामीले जसलाई हाम्रो लक्ष्य बताउँछौं त उसको हामी प्रतिको बढी चासो दिन थाल्छ उसले, जसले हाम्रो काममा उल्टै तनाव मात्रै बढाउँछ। त्यो भन्दा अरु केही पनि आत लाग्नेवाला छैन। नजिकको साथी भनेर, आफन्त भनेर, मित्र भनेर तपाईले सुनाउनु भो, त्यहाँबाट फाइदा होइन घाटा मात्रै मिल्ने हो। आफ्नो लक्ष्य र सपना केवल आफू भित्र मात्रै राख्नुस् मेरो प्यारे महोदय, र त्यो अभिष्ट पूरा गर्न आफूभित्रको जुनूनलाई आगो बनाइराख्नुस्। जति हामी आफ्नो लक्ष्य, उद्देश्य, सपना शेयर गर्छौं, त्यति त्यो सपना पूरा हुने, लक्ष्य हासिल हुने सम्भावना टरेर जान्छ। आफ्नै साथीभाइमा, मित्रमा यो कुरा शेयर गर्दा उसले नै तपाईप्रति बार हाल्ने काम मात्रै गर्न थाल्छ, ताकि तपाईको 100 को 100 को स्पिडको दौड 50 मा झरिहाल्छ। त्यति मात्रै कहाँ हो र? आफू पछाडी परिने डरले तपाईलाई, तपाईकै साथीले तपाईको त्यो अभिष्ट पूरा हुन नदिन अनेकन परिस्थिति सृजना गर्न सक्छ होसियार। त्यसकारण आफ्नो जीवनको लक्ष्य, आफ्नो सपना कहिले पनि कसैलाई पनि शेयर नगर्नुस्, आफूसँगै राख्नुस्। नम्बर 2, कसैलाई सुनाउन नहुने सात कुरा मध्येको दोस्रो कुरा हो आफ्नो दुःख र आफ्नो समस्या पनि कसैलाई नसुनाउनुस्। हामी अधिकांश मान्छेको एउटै सोच हुन्छ, आफ्नो दुःख समस्या शेयर गर्दा मन हल्का हुन्छ, तनावको लेभल कम हुन्छ। एक परिस्थितिमा एक हिसाबले यो सही पनि हो, आफ्नो दुःख समस्या शेयर गर्दा त्यो समस्या अथवा त्यो जुन बेला दुःख परेको छ त्यो समयमा मन हल्का हुन्छ हो। तर यो संसारमा 99.9% मानिसहरु तपाईको या कसैको दुःख सुनेर सहानुभूति देखाउने भनेको तपाईको सम्मुखमा मात्रै हो, तर तपाईको दुःख र समस्या कम गर्न कसैले भूमिका खेल्नेवाला छैन यहाँ। त्यसकारण आफ्नो दुःख, आफ्नो समस्या अरूलाई सुनाउनुको केही पनि फाइदा छैन, यसबाट घाटा मात्रै हो। तपाईको दुःख र समस्या सुनेर उल्टै तपाईमा थप समस्या हालेर आफू त्यसैको भर्याङमा कसरी उक्लने र कसरी लाभ लिने भन्नेमा अक्सर मान्छेहरु लागिरहेका हुन्छन्। हामी जति व्यक्तिको साथमा आफ्नो दुःख समस्या शेयर गर्छौं नि, सुनाउँछौं नि, त्यसमध्ये 20% मान्छेलाई तपाईको दुःख समस्याले केही पनि फरक पार्दैन, तपाईको दुःखले, खुशीले, सुखले, समस्याले केही पनि फरक पार्दैन। तपाईको दुःख समस्याले फरक पर्दैन 20% मान्छेलाई। 70 देखि 79% मानिसलाई तपाईको दुःख र समस्या सुनेर बडो आनन्द मिल्छ, खुशी मिल्छ, र बाकी 1% मानिस मध्ये 0.9%ले सहानुभूतिको मलहम लगाउँछन्, 0.1%ले सहयोग गर्न खोज्छन्। बुझ्नुभयो कि भएन? यसैले कसैको अगाडि पनि आफ्नो जीवनको समस्या, आफ्नो जीवनको दुःख बताउनु अगाडि 1000 पटक सोच्नुस् भनेर आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको छ। तेस्रो कुरा, कसैलाई सुनाउन नहुने तेस्रो कुरा, तपाईको आफ्नो पारिवारिक समस्या कसैलाई पनि नसुनाउनुस्। हरेक घर में आफ्नै प्रकारको पारिवारिक विवाद छ। प्रत्येक घर में आफ्नो पारिवारिक समस्या हुन्छ र हरेक परिवार को आफ्नै काम गर्ने शैली हुन्छ, आफ्नै काम गर्ने तौर र तरिका हुन्छ। चाहे आफ्नो पारिवारिक स्थिति, चाहे पारिवारिक सम्बन्ध जस्तो सुकै होस्, प्रेमिल होस्, घृणित होस्, हे होस् या कुनै, तपाईले यस विषयसँग जोडेर तपाईले कहिल्यै पनि मित्र भनेर, बेस्ट फ्रेन्ड भनेर, साथी भनेर, हितैषी भनेर कहिल्यै पनि शेयर नगर्नु होला। बुझ्नुभयो कि भएन? कहिल्यै पनि भुलेर पनि तपाईले शेयर नगर्नुस् है यो कुरा। आफ्नो पारिवारिक समस्या र सम्बन्धलाई लिएर घर बाहिरका मान्छेसँग कुरा गर्न हुँदै हुँदैन। तपाई मानौ कुनै प्रकारको पारिवारिक फुटमा हुनुहुन्छ, दाजुभाइसँग तपाईको सम्बन्ध बिग्रेको छ, दिदी बिनाजुसँग तपाईको बोलचाल छैन, दाई भाउजूसँग तपाईको खटपट छ, यो कुराको फाइदा, भरपूर फाइदा उठाउन उसले सक्छ, कोशिश गर्छ, गर्न सक्छ। तसर्थ आफ्नो परिवारसँगै बसेर आपसी छलफलबाट त्यो समस्याको समाधान खोज्नतिर लाग्नुस्। तर कहिल्यै पनि आफ्ना यस्ता कुरा घर बाहिरको व्यक्तिलाई, कुनै पनि घर बाहिरको व्यक्तिलाई समाधानको आशा राखेर या नराखेर मन हल्लुको पार्ने बहानामा, टाइम पास गर्ने बहानामा, चिया गफ गर्ने बहानामा अथवा कुनै पनि बहानामा यो कुरा शेयर नगर्नुस्। अर्को कुरा, हाम्रो आफ्नो परिवारको कमजोरी कसैलाई बताउँछौं त उसको नजरमा नमिलेको र अशिक्षित परिवारको दर्जा हाम्रो आफ्नो परिवारलाई लगाउँछ। उसले सुन्ने मान्छेले के गर्छ, उसको परिवारमा त यस्तो भइरा रहेछ नि, बाहिरबाट देख्दा मात्रै रहेछ, भित्र त यस्तो समस्या पो रहेछ, अर्कोलाई यसरी शेयर गर्छ उसले। यसको घाटा कसलाई हुन्छ? तपाईलाई। तसर्थ परिवारको कुरा परिवारमै राखौं, यो कुरा पनि कहिल्यै शेयर नगरौं। नंबर 4, चौथो कुरा, कसैलाई सुनाउन नहुने, कसैलाई पनि भन्न नहुने। अर्को कुरा, चौथो कुरा हो, तपाई कुन कुन चीजको, के चीजको मालिक हो, तपाईसँग कुन कुन चीजहरु छन् त्यो कसैलाई पनि नभन्नुस्। तपाईसँग के छन् त? तपाईको आफ्नो भनेका, तपाईको आफ्नो अधिकार रहेका चीजहरु के छन्? एउटा कुरा के याद राख्नुस् भने तपाईले आफ्नो चीज, आफ्नो साधन वा भौतिक वस्तुको फुर्ती आँक्न तपाईले जब थाल्नुहुन्छ नि, त्यसको तपाईलाई कुनै पनि फाइदा मिल्नेवाला छैन। मान्नुस् कि आफूसँग भएको श्री सम्पत्तिका विषयमा तपाईले कुनै पनि अभिष्ट नराखी सुनाएकै भए पनि तपाईलाई उसले आफ्नो धनको फुर्ती आँक्यो भन्न थाल्छ। तपाईले आफूसँग के छ त्यो सिर्फ बताउनु मात्र भयो, तर दुनियाले यसलाई हरेक तरिकाले बुझ्न र हरेक तरिकाले सोच्न सुरु गर्छ। मलाई निचो देखाउन, मलाई गिराउन अनेक अनेक तरिकाले मान्छेले बुझ्न थाल्छ। मेरो प्यारे महोदय, तपाईले जुन आशयले आफूसँग भएको कुराको शेयर गरे तापनि उसले मलाई कमजोर देखाउनलाई यसो गर्यो भन्ने बुझ्छ उसले। तपाई भन्दा यदि कमजोर स्थितिको उ रहेछ भने उस्तै यो भोलिपल्टबाट उस्तै गरे, उस्तै परे भोलिपल्टबाट तपाईसँग गर्ने व्यवहारमा फरक हुन्छ। सहयोग गर्नुपर्ने स्थितिमा उ पछाडी हट्छ। यदि तपाई भन्दा अझ धनी रहेछौ भने उसलाई, तपाईलाई यदि आफू भन्दा कमजोर हुनुको व्यवहार र फाइदा उसले लिन सक्छ। तसर्थ कुनै हिसाबले पनि लाभदायक छँदै छैन। तपाई भन्दा कमजोर मान्छेले के भन्छ? मद्दत माग्नु पर्यो भने है, तपाईसँग त सब थोक थियो त म सकिन, सहयोग माग्नुभयो, यति कुरा तपाईसँग माग्नुपर्ने स्थिति आयो र भनेर उसले खिसिटिउरी गरिदिन्छ। अब धनी रहेछ भने उसले के भन्छ फेरि? तिम्रो हैसियत मलाई थाहा नभए हो र, बुझ्नुभयो? यसरी भन्छ। ध्यान दिनुस्, यो गर्न हुँदैन। तपाईसँग के चीज छ, तपाईसँग कति सम्पत्ति छ, कति स्रोत छ, यतातिर लाग्दैन लाग्नुस्। किन भन्नु पर्यो? दुनियामा तपाईसँग धेरै चीज हुन सक्छ, तर एक गिलास पानी र एक छाक अन्नका लागि तडपिरहेका लाखौं मान्छेहरु छन् यो दुनियामा। तसर्थ आफूसँग भएको चीजको शो अप गर्न बन्द गरिदिनुस्। आजैबाट सक्नुहुन्छ भने मद्दत गर्नुस्, शो अप गर्नतिर नलाग्नुस्। पाँचौं कुरा, कहिल्यै पनि अरूलाई भन्न नहुने कुरा। पाँचौं कुरा हो, आफूले गरेको दान र परोपकारको कुरा दुनियालाई कहिल्यै पनि नभन्नुस्, नसुनाउनुस्। यो दुनियामा हाम्रो दान, दया र परोपकारको बहुतै धेरै जरुरी छ दुनियालाई। तर तपाईले यो सब अरूले मलाई मन पराउन्, अरूले मलाई मान गरून्, सम्मान गरून् भनेर गरिरहनु भएको छ भने, आफ्नो तारिफ गरून् भन्ने चाहनुहुन्छ भने अथवा चाहेर गरिरहनु भएको छ भने कृपया यो बन्द गर्नुस्। दान परोपकार यसका लागि गर्नुपर्छ कि जसले आत्मिक शान्ति दिन्छ। तर तारिफका लागि दान परोपकार गर्ने कार्य हुँदै होइन, बन्द गर्नुस् यो कार्य। छैटौं कार्य, आफ्नो आम्दानीका विषयमा पनि कसैलाई पनि कहिल्यै नबताउनुस्। आफू र आफ्नो परिवारमा मात्रै सीमित राख्नुपर्छ आफ्नो आम्दानीको विषयमा, न त कसैको आम्दानीका विषयमा सोध्नु नै राम्रो हो। आफ्नो आम्दानी कति छ त्यो पनि अरूलाई नभन्नुस् र ए तेरो तलब कति छ भन्ने यार भन्नतिर नलाग्नुस् कहिल्यै पनि। यो दुवै काम राम्रो होइन, न त आफ्नो आम्दानीका विषयमा बताउनु नै राम्रो हो, किनकि यसबाट दुनियाँले तपाईको हैसियत र स्थितिको तपाईको स्थिति के छ भन्ने विषयमा सहजै अनुमान लगाउन सक्छ, जो कि तपाईका लागि कुनै पनि हिसाबले सही हुँदैन, कुनै पनि हिसाबले फाइदा हुँदै हुँदैन तपाईलाई। त्यसै कारण यतातिर पनि तपाई नलाग्नुस्। सातौं कुरा बताउँछु, अब अन्तिम कुरा, आफ्नो सफलताको रहस्य पनि कहिल्यै पनि बताउनु हुँदैन, शेयर गर्न हुँदैन। तपाई कसरी आजको दिनसम्म आइपुग्नु, तपाईले कस्ता प्रकारका दुःख गर्नुभयो, कस्तो प्रकारको संघर्ष गर्नुभयो, यस विषयमा कसैलाई बताउन जरुरी छैन, भन्दै हिँड्न जरुरी छैन। मान्नुस् तपाई सही तरिकाले आजको दिनसम्म आइपुग्नुभयो र यदि यही कुरा कसैलाई बताउनु भयो र उसले पनि तपाईको हैसियतमा आइपुग्न तपाईले सुनाए जस्तै गरी तपाईको कथा जस्तै गरी तपाईको बाटो पछ्याएर हिँड्यो तर ऊ नराम्ररी असफल भयो भने उसले तपाईलाई के गर्छ, के भन्छ थाहा छ? गलत कुरा, बा गलत बाटो बतायो, मलाई गलत कुरा सिकायो भन्छ उसले। किनकि सबैका लागि एउटै तरिका काम नलाग्न सक्छ, सफलताका लागि पनि एउटै तरिकाले कामयाब नहुन सक्छ। तसर्थ कहिल्यै पनि आफ्नो सफलताको रहस्य बताउँदै पनि नहिन्नुस् मेरो प्यारे महोदय। जबसम्म तपाईको सफलताको राज जान्नका लागि कसैले दृढ संकल्प गर्दैन तबसम्म भनिरहन जरुरी छँदै छैन, नभन्नुस्। आफ्ना यी सात रहस्य कसैका सामु नखोल्नुस्। आचार्य चाणक्यले बताउनु भएको यो बहुतै महत्त्वपूर्ण विषय तपाईलाई कस्तो लाग्यो आफ्नो व्यवहारिक जीवनमा उतार्न र मन परेको मान्छेलाई सेयर गर्न कृपया नभुल्नुहोला। भिडियो सकियो, यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।